हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल शिव सरोज ब्लग। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकै आरामै छु है। आजको हाम्रो ब्लग चाहिँ मेथलाङ ब्लग हो। सो भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला, मन परेमा एक लाइक एक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको साथ र हौसलाले नै अघि बढ्दै जानेछु र नयाँ नयाँ कन्टेन्ट र नयाँ नयाँ भिडियो बनाउने छु। सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन परेमा सेयर पनि। सो अन्त्यसम्म भिडियो हेरिदिनु होला र साथ दिनुहोला। थ्याङ्क यू, धन्यवाद।
हामी चाहिँ मेटलाङ डाँडा आइपुग्यौँ है। यहाँ चाहिँ थोरै कच्ची रोड छ अफ रोड, सो अब यति अफ रोड सकेपछि उतापट्टि डाँडा छ, डाँडाबाट राम्रो क्लियर भ्यू निस्किन्छ होइन। सो हामी चाहिँ सुरुमा त्यहाँबाट भ्यू हेर्न जान्छौँ, त्यसपछि यता तलतिर आएर फोटो सोटो खिच्ने यताउति गरिन्छ होइन। सो लेट्स, सो अब चाहिँ हामी मेटलाङ डाँडा आइपुगिसक्यौँ होइन। सो अब चाहिँ यहाँबाट राम्रो भ्यूहरू हजुरलाई देखाउने छु। सो अन्त्यसम्म भिडियो हेरिदिएर साथ दिनुहोला हामीलाई, अनि अब हजुरहरूको साथ र सहयोग र मायाले नै आगामी दिनहरूमा नयाँ भिडियो लिएर आउने छु र नयाँ कन्टेन्ट लिएर आउने छु। त्यही भएर त्यसैले लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। जो जसले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन लाइक सेयर सब्सक्राइब गरिदिनु होला र साथ दिनुहोला सधैँभरिलाई। सो थ्याङ्क यू सो मच। हामी चाहिँ माउन्ट एभरेस्ट चढ्न लागेको अब चाहिँ है, अति गाह्रो छ। हाम्रो गुलुमे अगाडि चढिसक्यो टापुमा, अर्ना बिहार देख्न सक्नुहुन्छ है माउन्ट एभरेस्टमा पनि अति धेरै छ। फोहोर भइसक्यो माउन्ट एभरेस्ट नि, सफा गर्नुपर्छ। हामीले फोहोर गरे कसले सफा गर्छ है, अति बल देखियो सनसिट हुनु यहाँ चाहिँ बनाएर माथिको डाँडा सरङ्कट।